सबैलाई त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्समा अध्ययनरत स्टुडेन्ट्सहरूको स्टुडेन्ट्स एसोसिएसन अफ कम्प्युटर साइन्स स्याक्सद्वारा आयोजित यस कार्यक्रममा उपस्थित सबैलाई म स्वागत गर्न चाहन्छु। मधुसूदन अधिकारी। आज हामी बीच उपस्थित हुनुहुन्छ डाक्टर सुमन राज विष्ट। डाक्टर विष्ट कम्प्युटर भिजन र रोबोटिक्स विषयमा एक्सपर्टाइज राख्नुहुन्छ। सर अहिले क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजी अस्ट्रेलिया अन्तर्गत अस्ट्रेलियन सेन्टर फर रोबोटिक भिजनमा पोस्ट डक्टरल रिसर्च फेलो हुनुहुन्छ। र आज अडियन्समा हामी फर्स्ट एन्ड सेकेन्ड सेमेस्टर स्टुडेन्ट्सहरू छौँ। यो सेसन रेकर्डेड हो। यस कार्यक्रमलाई पछि हामी आफ्नो सोसल नेटवर्क पेजेस र युट्युब च्यानलमा अपलोड गर्नेछौँ। र यति भन्दै म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। सुमन सर सुरु गर्दा हुन्छ। द फ्लोर इज योर्स। एकछिन के अरे ल्याङ्ग्वेज चाहिँ के गर्दा हुन्छ? इङ्ग्लिस गर्ने कि नेपाली गर्ने कि मिक्स गर्ने कि कस्तो छ? नेपालीमै गर्दा हुन्छ सर। हामीले सबै सेसनहरू नेपालीमै गरिरहेका छौँ। सो नेपाली नै हो हाम्रो। जस मिक्स गर्दा हुन्छ नि, जस्तो इङ्ग्लिसमा भन्न सजिलो हुने कुराहरू इङ्ग्लिसमा भन्ने, अनि क्वेसन एन्सरहरू त्यस्तो नेपालीमा गर्दा पनि ठिकै हुन्छ। स्लाइडहरू देखेको छ नि हैन? ल गुड इभिनिङ एभ्रिवान। अब मेरो इन्ट्रोडक्सन त मधुसँग दिइसक्यो। अब त्यो बाहेक चाहिँ मेरो नेपालमा एप्लिकेसन भनेको चाहिँ म अझै के एज अ नामीसँग पनि एफिलिएटेड छु। र के र आजको यो प्रेजेन्टेसन चाहिँ म नामीको बिहाफबाट चाहिँ यतापट्टि गर्न गइरहेको छु। अब आज मेरो एक्सपर्टिज भनेको चाहिँ अब मेरो एक्सपर्टिज भनेको चाहिँ अब कम्प्युटर भिजन र रोबोटिक्स। अब के अरे मेरो ब्याकग्राउन्डमा भन्दाखेरि चाहिँ मैले चाहिँ अब पुच्चोपतक इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेको। त्यसपछि मैले मास्टर्स फ्रान्समा कम्प्युटर भिजन रोबोटिक्समा, त्यसपछि पिएचडी पनि फ्रान्समा मास्टर्स रोबोटिक्स कम्प्युटर भिजनमा गरेको। अनि त्यसपछि म यसपछि अस्ट्रेलियामा चाहिँ पोस्ट गर्न आएको। त्यसपछि यसमा चाहिँ मैले आजको प्रेजेन्टेसनमा चाहिँ म चाहिँ बेसिकली मेरो प्रेजेन्टेसनमा चाहिँ रोबोटिक्सको ब्रिफ ओभरभ्यू, एकदम ब्रिफ ओभरभ्यू र अब फन्डामेन्टल प्रब्लम चाहिँ रोबोटिक्सको नेभिगेसन अथवा म्यापिङ नेभिगेसनको चाहिँ सिम्पल इन्ट्रोडक्सन दिने कुरा गर्छु। अब फर्स्ट अफ अल चाहिँ वाट इज रोबोटिक्स भनेको चाहिँ यो भनेको चाहिँ अब वास्तवमा भन्दाखेरि चाहिँ यो त चाहिँ कम्प्लेक्स फिल्ड हो। अब यसमा चाहिँ के अरे स्मल देशमा धेरै सब फिल्डहरू छन्। जस्तै अब इक्जाम्पलको लागि भन्दाखेरि अब रोबोटिक्स भनेको के सेन्सर्स भयो, लोकोमोसन भयो, किनेम्याटिक्स अनि मोसन प्लानिङ, कन्ट्रोल थ्योरी, पर्सेप्सन, अब न्युमेरिक अप्टिमाइजेसन, लर्निङ, अब एआई। अब जसरी अब हामी टप लेभलमा हेर्दा चाहिँ अब रोबोटिक्सको लागि अब चाहिँ के भयो त्यो अहिले हेर्दाखेरि चाहिँ हाम्रो एउटा के भयो इलेक्ट्रोनिक्स अनि मेकानिक्स एउटा पार्ट भयो, कम्प्युटर साइन्स यो एउटा पार्ट भयो, अनि अब अहिले भनेको चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स यो भयो। अब यिनीहरू पार्ट भनेको रोबोटिक्सको चाहिँ फन्डामेन्टल बिल्डिङ ब्लक्सहरू हो। अब र अब आजकल भनेको रोबोटिक्स भनेको यदि रोबोटिक्समा कुनै एजेन्टमाहरूमा चाहिँ अब एआई अथवा त्यस्तो छैन भने त्यसलाई अब चाहिँ रोबोटिक्स भन्न चाहिँ अब भन्ने नभन्ने भन्ने पनि त्यो पनि एउटा छ। अब मेन चाहिँ अब यसो हेर्दा चाहिँ रोबोटिक्सको रिसर्च प्रोग्रेस चाहिँ के छ भने एउटा कोहेसिभ नभइकन एकदमै स्क्याटर छ। सबै डिफ्रेन्ट फिल्डहरूमा छ। अब जसरी अब हाम्रो चाहिँ अब जसरी अब के अरे यही भएको कारणले गर्दा जस्तै गरेर जस्तै अब एआई कम्प्युटर भिजनहरूमा जुन लेभलमा भएको छ रोबोटिक्स चाहिँ त्यो रोबोटिक्स रिसर्चले चाहिँ त्यो लेभलको चाहिँ त्यही पक्र्न सकेको छैन। बट स्टिल वी आर रिचिङ देयर रिसेन्टली। अब सबभन्दा पहिला भन्दा अब रियल वर्ल्डको रोबोटले चाहिँ कसरी काम गर्छ? रोबोटको बेसिकली तिनटै काम गर्ने त्यो रिपिटेड साइकल चाहिँ के सेन्स, प्लान र एक्सन।
सबभन्दा पहिला सेन्स भन्दा के अब हामीले चाहिँ रोबर्समा भएको सेन्सर्सहरू जस्तै अब अहिलेकोलाई चाहिँ अब बेसिकली मैले यसमा भिजन सेन्सरहरूको नामै राखेको छु। रेडारहरू भयो, लाइडार्सहरू भयो, अब क्यामेराजहरू भयो, उनी क्यामेराज अनि अब सोनार्सहरू होला, टेम्परेचर सेन्सर्सहरू होला, डिफ्रेन्ट सेन्सर्सहरू अब अरू है। उसको त्यसको काम चाहिँ के भयो, इन्फर्मेसनहरू चाहिँ सेन्सरहरूबाट चाहिँ इन्भाइरोमेन्टको इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्ने। अब सेकेन्ड क्लास भनेको चाहिँ अब चाहिँ त्यो इन्फर्मेसनहरूलाई जब सेन्सरबाट आएको इन्फर्मेसनलाई के गर्ने, अब त्योबाट इन्भाइरोमेन्ट कस्तो छ भने उसले सेन्स गर्ने। अब सेन्स गरेर चाहिँ अब के छ, अब अर्को नेक्स्ट मुभ चाहिँ अब कता जाने, अब के गर्ने, अब नेक्स्ट मुभ चाहिँ अब उसले प्लान गर्ने हो। अनि लास्टमा चाहिँ अब एक्सन भनेको चाहिँ अब रोबोटको के भने लोकोमोसन, अब मुभमेन्ट मात्र एक्सन अब जस्तै अब म्यानिपुलेसन होला, कुनै सामान उठाउन पनि हुनसक्ला, अब सिम्पल कुनै वार्निङहरू दिएर गेस्ट गरेर हाई हेल्थ त्यो लेभलको सम्म हुन सक्ने भयो। अब यसबाहेक चाहिँ अब हामीले अब एउटा एक्जाम्पलहरूको कुरा गरेर अटोनोमस रोबोट एउटा भनेको एकदम अहिले हाइटमा भएको सेल्फ ड्राइभिङ कारहरू। अब त्यो सेल्फ ड्राइभिङ कारको लागि के अब त्यो भनेको त्यसलाई के चाहियो हामीलाई, अब एकदम सिचुएसनल एवेरनेस। अब हाम्रो चाहिँ उसको वरिपरिको सिचुएसनल एवेरनेस सबै एक्जाम्पलको लागि अब यो चाहिँ एउटा चाहिँ अब के अरे सेल्फ ड्राइभिङ कारको स्मल एउटा बिल्डिङ बक्स भयो। यसमा अब के हाम्रो सेन्सरहरूमा डिफ्रेन्ट टाइप्स अब क्यामेराजहरू होला, रेडार्सहरू होला, लाइडारहरू होला। अब जस्तो त्यसलाई अब उसको पोजिसनहरू थाहा पाउनलाई जिपिएस, अब आइएमई सेन्सर्स, इनर्सियल सेन्सरहरू जस्तो एक्सिलोमिटर, गाइरोस्कोपहरू होला भयो। अब तिनीहरूको इन्फर्मेसनहरूलाई लिएर चाहिँ अब रोबोटले पर्सेप्सन फेजमा चाहिँ उसले चाहिँ गर्ने के भयो, अब डिटेक्सनहरू अब के गर्नु पर्ला अब उसको लागि चाहिँ। अब एउटा भयो अब अब्स्ट्याकल डिटेक्सन होला। अब यो डाइनामिक अब्जेक्टहरू अब जस्तै अब सेफ्टीको लागि चाहिँ अब के छ, अब बाटोमा मान्छेहरू छ हिँडेको हुनसक्छ, अथवा केही अब्जेक्टहरू अब डाइनामिक अब्जेक्टलाई ट्र्याक गरेर अब सेफ्टी गर्नु। अर्को भनेको फ्री स्पेस डिटेक्सन। अब जस्तै अब हिँड्नलाई गाडी चलाउनलाई के चाहियो, अब फ्री स्पेसमा चाहियो। अब मान्छेहरू हिँड्नु भने अब्स्ट्याकललाई एभोइड गर्दै मान्छेको मोसन अनुसार अब के गर्ने। अब मान्छे एक्जाम्पलको लागि अब डाइनामिक अब्जेक्ट ट्र्याकिङको फाइदा नै के हो, मान्छे नजिकै छ भने एउटा एक्सन लिने भयो, परबाट डाइनामिक अब्जेक्ट छ भने उसको फाइलमा छ भने उसले के एक्सन नलिँदा पनि भयो। अनि अर्को अप्सन भनेको चाहिँ जिपिएस, आइएमई सेन्सर अरूहरूबाट चाहिँ के छ, हामीसँग पहिला एउटा प्रिबिल्ड म्याप छ भने त्यो म्यापमा चाहिँ कहाँ छ भनेर हामीले पत्ता लगाउनु पर्यो। यो बेसको चाहिँ अब इन्फर्मेसनहरूबाट गरेर चाहिँ अब चाहिँ के छ, रोबोटले अब उसले के गर्नु पर्यो, प्लानिङ स्टेजमा चाहिँ प्लानिङ स्टेजहरू के भनेको एकलाई रुट प्लानिङ। अब कहाँबाट अब हाम्रो कहाँ जाने भयो, अनि ट्राजेक्टरी कुन ट्राजेक्टरी गर्ने, अब कुन चाहिँ अब एक्जाम्पलको लागि चाहिँ अब सबभन्दा अब के अरे सेफेस्ट रुट कुन होला, सटेस्ट रुट कुन हुन्छ, आफ्नो अप्टिमाइजेसनको केही प्यारामिटरहरू गरेर त्यो प्लानिङ गर्ने भयो। अनि लास्टमा चाहिँ अब रोबोटहरूको लागि यो सबै इन्फर्मेसनहरूलाई लिएर के हुने भयो, एउटा भनेको अब उसले चाहिँ कन्ट्रोल गर्ने। कन्ट्रोल भनेको अब डिफ्रेन्ट टाइप अफ कन्ट्रोल, पिआइडी कन्ट्रोलहरू सिम्पल कन्ट्रोल भयो। अर्को भनेको मोडल प्रेडिक्टिभ कन्ट्रोल, अलि हायर लेभलको कन्ट्रोलहरूको यो भेका इन्टरमिसलाई कन्ट्रोल गर्ने भयो। यो के हो भने यिनीहरू सबै एउटा क्लोज लुप फिडब्याक लुपहरूमा चलिरहन्छ। यो चाहिँ एउटा सिम्पल एक्जाम्पल भयो। अब हामीले चाहिँ अब टिपिकल सेन्सिङ पाइपलाइनहरूमा हेरेको कुरा गर्दाखेरि चाहिँ अब सबभन्दा पहिला के सेन्सिङ पाइपलाइनहरूमा इम्पोर्टेन्ट फ्याक्टर भनेको डिटेक्टर, क्लासिफायर, ट्र्याकर। अब डिटेक्टर भनेको चाहिँ के भयो, अब हामीले चाहिँ अब सिनमा चाहिँ अब दिएको इमेजमा चाहिँ अब के समथिङ पत्ता लगाउने। एक्जाम्पलको लागि अब एकदमै बेसिक कुराहरू गर्दाखेरि अब के छ, हामीले राइटमा हेरेको चेकर बोर्डमा छ भने अब त्यसमा केही प्रब्लम छ भने के छ, बेसिक पोइन्टहरू होला, कर्नर्सहरू होला, दे आर सम इन्फर्मेसन दिएको छ। अनि अर्को भनेको चाहिँ अब सिनहरूमा अब ह्युमन सिनहरूमा लाइन सेगमेन्ट्सहरू होला, एक्जाम्पलको लागि लाइन्सहरू भयो। अनि अर्को अब्जेक्ट्सहरू भनेको अब एक्जाम्पल हायर लेभल अब अब्जेक्ट्सहरू जस्तै अब एक्जाम्पल चेयर, फिजिकल टेबल, चेयर त्यो लेभलसम्मको होला। अब क्लासिकली पहिला हेर्दाखेरि चाहिँ अब के डिप लर्निङ भनेर आउनुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला चाहिँ अहिले चाहिँ त्यो भनेको यो पोइन्ट्स, लाइन्सहरू नै यिनीहरूको बेसिक फिचरमा चाहिँ रोबोटिक्सहरूको चाहिँ धेरै चाहिँ त्यो हुन्थ्यो भने कम्प्युटर भिजनहरूको त्यो हुन्थ्यो नि। अब पछि डिप लर्निङ गर्दा चाहिँ अब अब्जेक्ट डिटेक्सनहरूमा ऱ्यापिड डेभलपमेन्ट भएर अब यो हायर लेभल अफ सिमेन्टिक्स पनि अब के अरे युज गर्नलाई अब पोसिबल भएको छ। अनि सेकेन्डमा चाहिँ अब क्लासिफाई, अब त्यो देखेको चाहिँ क्लासिफाई के गर्ने, अब्जेक्ट त दिएको थियो, अब्जेक्टहरूमध्ये के हो, अब डाइनामिक अब्जेक्ट होला, स्ट्याटिक अब्जेक्ट होला, अथवा जस्तै अब चेयर यो इमेजमा के हामीले के यसमा डिटेक्ट गरेको चाहिँ बेड, चेयर, टेबल। अब त्यो भन्ने भयो। यसको बेसिकली के भन्छ, हामीले दिएको इनपुटहरूलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरीहरूमा चाहिँ अब डिभाइड गर्ने भयो। अब यो भनेको चाहिँ अब हामीलाई त्यो अनुसार लास्टमा भनेको चाहिँ त्यो अर्को भनेको चाहिँ
त्यो ट्र्याकिङ अब जुन हामीले अब रोबोट त के हो इन्भाइरोमेन्टसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ कन्टिन्युसली त्यसैले गर्दाखेरि चाहिँ अब दिँदै गरेको कुराहरू चाहिँ ट्र्याक गर्नु पर्यो त्यो ट्र्याक गर्दाखेरि रोबोटले के गर्छ कि एउटा अपडेट ट्र्याक गरेको पनि पाउन सक्छ प्लस अर्को चाहिँ भनेको चाहिँ त्यो बेस अपन त्यो अपडेट्सहरूको ट्र्याकिङको इन्फर्मेसनहरू लिएर चाहिँ के गर्छ उसले आफ्नो पोजिसनहरू आफ्नो मोसन पनि निकाल्न सक्छ यसले गर्दाखेरि यसको यिनीहरू चाहिँ के भन्छ रोबोटलाई चाहिँ हाउ त्यो रिजन अब रोबोटले अब के गर्ने अर्को स्टेपहरूमा अब त्यो के अरे इन्भाइरोमेन्टसँग कसरी त्यो गर्ने अब एक्जाम्पलको लागि चाहिँ अब यसले चाहिँ रोबोटले कसरी जिम्नु र यसले चाहिँ ट्र्याकरले चाहिँ प्लानिङको लागि हेल्प गर्ने एक्जाम्पलको लागि चाहिँ अब हामीले एक्जाम्पलको लागि यसमा हेऱ्यो यो फिगरमा हेर्दाखेरि के भयो हाम्रो हामीले यसमा अपडेटहरू डिटेक्ट पनि गरेको छ प्लस ट्र्याकिङहरू पनि गरेको छ त्यो ट्र्याकिङहरू गर्दाखेरि एक्जाम्पलको लागि हामीले के भयो पर्सनको स्पिडहरू अब एक्जाम्पलको लागि यसमा पर्सनको स्पिडहरू पनि क्यालकुलेसन गर्न सक्छौँ एक्जाम्पलको लागि यसमा चाहिँ भयो पर्सनको कति कुन चाहिँ स्पिडमा हिँडेको छ कता हिँडेको छ अब उसले अब त्यही अनुसारको पाथ अनुसारहरू रोबोटको त्यो अनुसार त्यो मोसनहरू अनुसार उसले डिफ्रेन्ट एक्सनहरू लिन सक्ने भयो रोबोटले कुन मान्छेहरूको अब एकदम मान्छेहरूलाई कुन डिरेक्सनमा गएको छ के गरेको छ यो चाहिँ सिम्पल एक्जाम्पलको चाहिँ यो चाहिँ पर्सन ट्र्याकिङको एउटा सिम्पल एक्जाम्पल भयो अब हामीले बेसिकली अब के छ यो सबै गर्नलाई अब डिफ्रेन्ट अपडेटहरूलाई के चाहिँ क्लासिफायर इम्पोर्टेन्ट भयो अब एक्जाम्पललाई हामीले सिम्पल क्लासिफायर बाइनरी क्लासिफायरको एक्जाम्पल लियौँ हामीसँग चाहिँ एउटा चाहिँ क्लासिफिकेसन गर्ने मोडल छ जसले चाहिँ डग क्लासिफाई गर्छ त्यो डग हो कि होइन भनेर अब यसमा अब यो बाइनरी क्लासिफायर भने बाइनरी क्लासिफायरले आउटपुट के दिने भयो त कि पोजिटिभ पनि हामीले सिन दियो भने त्यसमा के छ डग छ भने पोजिटिभ दिनुभयो बिना यो डग दिनुभयो नेगेटिभ भयो भने नट डग भनेर दिनुभयो त अब यसमा पनि अब हामीले चाहिँ अब यो अनुसार चाहिँ हाम्रो चाहिँ अब हामीले चाहिँ अब क्लासिफायरमा चाहिँ अब यो 4 तरिकाका हुनु यदि हामीले इनपुट दिएको डग छ र त्यो डगै दिँदै गरेको छ नि डग त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ ट्रु पोजिटिभ भन्छौँ कुनै अनि त्यसपछि अब एक्जाम्पललाई हामीले इनपुट क्याट दिएको छ तर दिँदै गरेको के छ डग दिँदै गरेको छ भने के हुने भयो त्यो भनेको फल्स पोजिटिभ भन्ने भयो यदि अब हाम्रो त्यही दिँदैकोलाई हामीले इनपुट क्याट दिँदाखेरि हाम्रो यो डग क्लासिफायरले न त डग भनेर इनपुट आउटपुट दियो भने त्यसलाई चाहिँ के भन्ने भयो ट्रु के चाहिँ ट्रु नेगेटिभ हुने भयो र हामीले इनपुट डग दिएको छ हाम्रो डग क्लासिफायरले आउटपुट के दिएको छ डग दिएको छ भने त्यो चाहिँ के हुने भयो फल्स नेगेटिभ हुने भयो त्यसै गरेर चाहिँ हामीले चाहिँ दिएको इनपुट क्लासिफायरको इनपुट अनुसार क्लासिफायरले के काम गरिन्छ त्यसअनुसार हामीले ट्रु पोजिटिभ फल्स नेगेटिभ र ट्रु नेगेटिभहरू 4 त्यो क्याटेगोरी गर्नु अब यो हेरेर चाहिँ अब हामीले चाहिँ क्लासिफायरको कुनै हामीले डिएनए युज गर्ने क्लासिफायरको पर्फर्मेन्सहरू गर्न सक्छ त्यसको लागि हाम्रो 2टा रेसियोहरू छ हामीलाई प्रिसिजन एन्ड रिकल भन्ने अब के अरे प्रिसिजनले चाहिँ के भन्छ भने हाम्रो चाहिँ के अरे क्लासिफाई गरेको कुन चाहिँ के अरे क्लासिफाई गरेको चाहिँ के छ फ्र्याक्सन अफ क्लासिफाई चाहिँ कुन चाहिँ करेक्ट छ भनेर एक्जाम्पलको लागि हाई प्रिसिजनले के गर्ने भने हाम्रो चाहिँ इनकरेक्ट क्लासिफाई फिक्सन चाहिँ थोरै छ भन्ने भयो अनि अर्को रिकल भनेको चाहिँ फ्र्याक्सन अफ करेक्ट क्लासिफाई के अरे हामीले गिभन क्लासिफायरहरूमा चाहिँ के करेक्ट क्लासिफायरहरू चाहिँ गर्ने उसले ठिक गरेको छ हाई रिकलले भने चाहिँ फ्यु करेक्ट इनकरेक्ट क्लासिफिकेसनहरू चाहिँ कसरी त्यसले चाहिँ थोरै चाहिँ इनकरेक्ट करेक्ट क्लासिफिकेसनहरू चाहिँ मिस गर्दैन भन्ने चाहिँ भन्ने भयो अब बेस अपन अब बेस अपन रेसियोबाट चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ हाम्रो डिजायरेबल के हाई प्रिसिजन हाई रिकल चाहिँ अब डिजायरेबल हुनसक्छ तर यो प्रिसिजन रिकल भनेको चाहिँ अब केमा टिप्पणी हुने भयो भने क्लासिफायरको थ्रेसोल्डमा डिपेन्ड हुने भयो एक्जाम्पलको लागि हाम्रो यहाँ के छ अब हाम्रो ड्रग क्लासिफायर छ एउटामा के त्यसमा हामीले के छ इफ इट डिटेक्ट डग त्यो भनेको चाहिँ डग विथ सफिसियन्ट कन्फिडेन्ससँग त्यो भने ट्रु पोजिटिभ भयो अब सेकेन्डको लागि त्यसले के न त डग दिएको भने त्यो के भयो ट्रु नेगेटिभ भयो अब अर्को चाहिँ अब के छ डग डिफ्रेन्ट ब्रिड अफ डग छ अब कहिले काहीँ अब हाम्रो क्लासिफायरले यो डग नचिनेको हुन्छ ट्रेनिङ गरेको छ नचिनेको अब नट डग देखाएको यो केसमा हाम्रो यो चाहिँ के भयो फल्स नेगेटिभ भयो अब अर्को केसमा चाहिँ अब हामीले चाहिँ यो डिफ्रेन्ट एनिमल डङ्की अथवा अर्कोलाई चाहिँ अब यसलाई डग दिएको छ यो भने के भयो फल्स पोजिटिभ भयो अब यो केसमा चाहिँ त्यो डग दिँदै गरेको छ तर के छ डिफ्रेन्ट टाइप अफ डग दिँदै गर्न सकेको छ तर के छ डगको चाहिँ के छ थ्रेसोल्ड चाहिँ पहिलाको भन्दा कम छ
अब यसमा चाहिँ फेरि ड्रग विथ हाई प्रेसन ड्रग दिँदै गरेको र अर्को चाहिँ ट्रु नेगेटिभ ड्रग दिएको। अब यसमा चाहिँ के छ हाम्रो यो थ्रेसोल्डको चाहिँ के छ हाम्रो हामीले थ्रेसोल्डको भ्यालु चाहिँ अब भेरिएबल गरे अनुसार चाहिँ के हुन्छ भने के भन्छ हाम्रो प्रिसिजन र रिकलको रेसियो हुन्छ, त्यही अनुसार त्यही अनुसार चाहिँ डिपेन्ड हुन्छ। लास्टमा चाहिँ आज बाइनरी क्लासिफायरमा हाम्रो त्यो हुने भयो। त्यो अनुसार अब हाम्रो यो केसमा यो थ्रेसोल्डमा छ भने हाम्रो के छ यसमा चाहिँ हाम्रो चाहिँ के छ हाम्रो क्लासिफायर चाहिँ अब 75% प्रिसिजन हाम्रो चाहिँ 75 कन्फिडेन्स छ साथको चाहिँ हाम्रो क्लासिफाई गर्छ भन्ने भयो। अब अर्को चाहिँ हाम्रो चाहिँ अब एक डिफ्रेन्ट क्लासिफायरहरूको के छ हामीले डिफ्रेन्ट थ्रेसोल्डहरू चेन्ज गरेर चाहिँ हामीले चाहिँ के छ प्रिसिजन रिकल कर्भहरू प्रयोग गऱ्यो भने चाहिँ हाम्रो चाहिँ यो डिफ्रेन्टको कर्भ भन्छ। अब हाम्रो आइडल कर्भ आइडलली हाम्रो क्लासिफायरहरू हाम्रो कस्तो हुनुपर्ने यो ब्लू लाइनले दिँदै गरेको लेफ्टमा चाहिँ ब्लू लाइनले दिँदै गरेको उता चाहिँ लेफ्ट पोइन्टमा टु पोजिटिभ रेसियो हाई, फर्स्ट पोजिटिभ रेसियो चाहिँ 0 त्यो र हाम्रो प्रिसिजन रिकल चाहिँ कर्भको चाहिँ एरिया चाहिँ 1 हुने भयो। अब चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ अब त्यो अनुसार चाहिँ हामीले चाहिँ आफ्नो क्लासिफायरको पर्फर्मेन्सहरू मेजर गर्न सक्ने भयो। अब तर हामीले चाहिँ एक्ज्याक्टली आइडल केसमा अब हाम्रो इम्पिरियल भनेको चाहिँ के छ हामीलाई भने हाम्रो चाहिँ अब एज अ फङ्सन अफ थ्रेसोल्ड अब हाम्रो अब कतिको सिभिरिटी चाहिँ कति प्रिसिजन त्यो अनुसार चाहिँ हाम्रो चाहिँ यो चाहिँ ट्रेड अफ हुने भयो। अब त्यो क्लासिफायरहरूको प्रब्लमहरू हामीले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ यो त भनेको चाहिँ हाम्रो चाहिँ के चाहिँ हामीले चाहिँ क्लासिफायरमा चाहिँ अब के छ हामीले एक्जाम्पलको लागि हामीले अब एक्जाम्पल क्याट डग हामी सर्टेन ट्रेन गर्दाखेरि हामी के सर्टेन लेभलहरू सर्टेन क्याटेगोरी थाहा हुन्छ। हामीले त्यसैको बेसिसमा ट्रेनिङ गरेर चाहिँ अब त्यो गर्दाखेरि अब एक्जाम्पललाई अब एनिमल्सहरू मात्र ट्रेन गरेर क्लासिफायरमा अब हामीले चाहिँ अब एक्जाम्पललाई के छ अर्को अब चरा अथवा अर्को अरू मान्छे अरू ल्यायो भने उसले चाहिँ क्लासिफाई नचिन्न सक्छ। यो भनेको चाहिँ यो अननोन जुन चाहिँ हाम्रो चाहिँ के छ हाम्रो त्यो क्लासिफायरलाई चाहिँ थाहा नभएको कुरा चाहिँ अपेट कार्यालयलाई क्लासिफाई गर्न चाहिँ यो भनेको चाहिँ एउटा स्टिल अ बिग प्रब्लम इन डिप लर्निङ रिसर्चको एउटा प्रब्लम। अर्को भनेको चाहिँ अब एकदमै ठुलो अथवा कमन प्रब्लम भनेको चाहिँ के छ हामीसँग त्यो हामीले चाहिँ हामीसँग क्लासिफायरमा त्यो क्याटेगोरी चाहिँ क्लासिफाई हामीले ट्रेनिङ गरेको छौँ। तर के छ अब हामीले अब त्यो ट्रेनिङ सेटमा एउटा भयो तर टेस्ट सेट चाहिँ अब टेस्ट गर्दाखेरि चाहिँ ट्रेनिङभन्दा चाहिँ धेरै एकदम डिफ्रेन्ट भयो। एक्जाम्पलको लागि चाहिँ अब हामीले चाहिँ डिफ्रेन्ट ब्रिड अफ डग्सहरूको पनि डिफ्रेन्ट ब्रिडहरू हुन्छ। हामीले सर्टेन ब्रिडहरूको डगमा ट्रेनिङ गरेको छ। हामीले एकदमै नयाँ ब्रिडको डग ल्यायो भने अब क्लासिफाईले राम्रोसित करेक्ट क्लासिफाई गर्न नसक्छ। अब एक्जाम्पलको लागि अब कुनै डगहरू अब उस कस्तो होला त्यसलाई डिफ्रेन्ट क्लासिफाई गर्न सक्छ। अब त्यो डिफ्रेन्ट भ्यू पोइन्टहरूबाट अब हामी चाहिँ अब के अरे भ्यू पोइन्टले पनि अब यसमा चाहिँ देशमा धेरै फरक पार्ने भयो। अब एक्जाम्पललाई हामी डिफ्रेन्ट भ्यू पोइन्टबाट डिफ्रेन्ट एङ्गलबाट त्यो डगलाई हेर्दाखेरि डग जस्तो यसले चाहिँ फर्स्ट गर्ने भयो। अनि अर्को चाहिँ भनेको डिफ्रेन्ट लाइटनिङ कन्डिसनहरू अब जस्तै अब हामी स्ट्रेन लाइटनिङ कन्डिसनहरूमा चाहिँ क्लासिफायरबाट भएको इमेजहरूलाई चाहिँ क्लासिफाई गर्न खोज्यो भने एकदम स्ट्रिपी स्याडोहरू छ भने अब हर्स पनि जेब्रा जस्तो देखिन सक्छ। त्यही हर्सलाई जेब्रा भने फर्स्ट क्लासिफाई गर्न सक्छ। अर्को यो यिनीहरू भनेको चाहिँ अब बिगर प्रब्लमहरू यो भयो। अब यसको लागि चाहिँ अब हामीले कसरी सल्भ गर्ने भनेको चाहिँ अब त्यो अनुसार चाहिँ हामीले डिफ्रेन्ट ट्रेनिङ सेटहरू त गर्नु भयो अथवा त्यसै कन्फिडेन्सहरूले चाहिँ गर्नु भयो। अनि अर्को भनेको चाहिँ एम्बिग्युटी। अब एक्जाम्पलको लागि हाम्रो चाहिँ के छ क्लासिफायरले चाहिँ के छ हाम्रो पेरिसनलाई क्लासिफाई गर्छ प्लस अर्को चाहिँ भनेको चाहिँ के हाम्रो क्लासिफायरमा साइक्लिस्ट भनेर क्लासिफाई गरेको छ। तर एक्जाम्पलको लागि अब हामीसँग चाहिँ यो केस आयो मान्छे साइकल लिएको केस आयो भने के भने उसले चाहिँ अब पेरिसन भनेको क्लासिफाई गर्छ कि साइक्लिस्ट भनेर क्लासिफाई गर्छ। अब यो कुराहरू चाहिँ अब क्लासिफायरको यो पनि एम्बिगियस केसहरू पनि आउन सक्छ यस्तोमा। एक्जाम्पलको लागि हाम्रो चाहिँ अब एउटा पपुलर अपडेट दिएको हामीले योको आउटपुटहरू हेरौँ। यसले चाहिँ दिँदै गरेको अपडेटहरू चाहिँ के छ यहाँ डग कारहरू हाम्रो यो केसहरूमा चाहिँ के छ डिफ्रेन्ट अपडेटहरू राम्रोसित रियल टाइममा अब यो केसहरूमा के छ अब यो येलोमा चाहिँ के छ हाम्रो अब त्यो इगल छ। इगललाई चाहिँ त्यो येलो क्लासमा चाहिँ इगल भनेर चाहिँ डिफाइन छैन। त्यसलाई कहिले उसले चाहिँ के क्लासिफायर झुकेर कहिले एज अ डग गरिरहेछ कहिले पर्सन गरिरहेछ कहिले यो भनेको चाहिँ के भयो क्लासिफायरको आउटपुट भनेको चाहिँ केसँग डेभलप हुने भयो हामीले एउटा कुन चाहिँ कन्फिडेन्स थ्रेसोल्डहरू राखेको छौँ। त्यसले गर्दा चाहिँ त्यसलाई हामीले चाहिँ बाइनरी क्लासिफायर के त्यो हुने कि त्यो हुँदैन। अब त्यसले गर्दा चाहिँ हाम्रो अब यस्तो फल्स पोजिटिभ त्यो आउन सक्छ। यो भनेको चाहिँ क्लासिफायरकै अर्को प्रब्लम भयो। अब हामी अब ब्याक टु अब के छ अटोनोमस मोबाइल रोबोट्सहरूमा जाँदाखेरि चाहिँ अब के छ सबभन्दा फन्डामेन्टल प्रब्लम भनेको चाहिँ रोबोट्स अटोनोमस भन्दा आफै रोबोट चाहिँ के छ
मुभ हुन सक्नु पर्यो अनि सो अन र यसमा चाहिँ रोबोट अटोनोमस रोबोट मोबाइल रोबोटहरूले चाहिँ मेनली चाहिँ के छ तीनटा क्वेसनहरू चाहिँ एन्सर गर्नुपर्ने हुन्छ वेयर एम आई वेयर आई एम गोइङ र हाउ आई गेट देयर बेसिकली अब यसको लागि चाहिँ हाम्रो चाहिँ के छ यो प्रब्लम सल्भ गर्न रोबोटलाई हाम्रो के भन्छ सबभन्दा पहिला रोबोटले चाहिँ अब इन्भाइरोमेन्ट कस्तो छ भनेर थाहा पाउनु पर्यो त्यसको लागि के छ त्यो इन्फर्मेसन चाहिँ केले दिन्छ त्यो इन्फर्मेसन के छ इन्भाइरोमेन्ट थाहा पाइ त्यो भनेको म्यापिङ फेजमा हुने भयो अब रोबोटले चाहिँ अब के छ इन्भाइरोमेन्टलाई एनालाइज अथवा पर्सिभ गर्नु पर्यो त्यसको लागि के छ हाम्रो डिफ्रेन्ट सेन्सर्सहरू काम भित्र लिँदा भयो त्यसको लागि इन्फर्मेसनहरूलाई चाहिँ एनालाइसिसहरू गरेर अब डिफ्रेन्ट टेक्निक्सहरू कम्प्युटर भिजन टेक्निक्सहरू अब एआई टेक्निक्सहरूबाट एनालाइज गर्न सक्छ अब चाहिँ के छ रोबोटले अब इन्भाइरोमेन्टमा आफ्नो पोजिसन पनि पत्ता लगाउनु पर्यो त्यो प्रोसेस के भन्छ लोकलाइजेसन भनिन्छ र बेस्ड अपन यो तीनटा इन्फर्मेसन चाहिँ के छ अनि रोबोटलाई डिस्टिङसन कहाँ जान्छ भने उसले प्लान एन्ड एक्जिक्युट मुभमेन्ट यो गर्नलाई हामीलाई के चाहिन्छ पाथ प्लानिङहरू चाहिन्छ अब हामीले लेफ्टमा हेरेर चाहिँ हामीले तीन थरीको रोबोट एक नम्बरलाई चाहिँ ग्राउन्ड रोबोट र मोबाइल रोबोट्सहरू यिनीहरू सबै भनेको अटोमेसन रोबोट्सहरूलाई चाहिने फन्डामेन्टल कुराहरू यिनीहरू अब सबभन्दा फर्स्टमा चाहिँ अब फर्स्ट प्रोग्राम चाहिँ वेयर एमआई चाहिँ केले दिन्छ हामीलाई म्यापिङ एन्ड लोकलाइजेसनले दिन्छ म्यापिङ भनेको चाहिँ के भने इन्भाइरोमेन्टलाई कसरी मोडलिङ गर्ने एक्जाम्पलको लागि हामीसँग इन्भाइरोमेन्टलाई मोडलिङ गर्न हामीसँग के डिफ्रेन्ट टाइप अफ ज्योमेट्रिक म्यापहरू होला एकदम 3D म्यापहरू 3D इन्फर्मेसन डिटेल 3D म्यापहरू त्यो भयो अर्को भनेको टोपोलोजिकल म्याप भनेको चाहिँ अब हामीसँग के भयो नि अब यसमा चाहिँ म्यापको चाहिँ के अरे दिदो भन्दा पनि अब एक्जाम्पलको लागि अब काठमाडौँमा लागि छ अब हाम्रो टोपोलोजिकल लोकेसनहरू एक्जाम्पलको लागि धरहरा भयो घण्टाघर भयो डिफ्रेन्ट स्पेसिफिक लोकेसनहरूमा चाहिँ राखेर म्यापिङ गर्ने अनि तिनीहरूको बिचमा चाहिँ अब के अरे ग्राफ रिलेसनसिप धरहरा भयो घण्टाघर भयो न्यु रोड होला टोरीखेल होला त्यो सहिद गेट होला त्यो स्पेसिफिक लोकेसनहरूको बिचको रिलेसनसिपबाट चाहिँ म्याप त्यो गर्नलाई अब लोकलाइजेसन भनेको चाहिँ के रोबोटको लोकेसनहरू गर्ने यसले चाहिँ यसले के त चाहिँ तिमी चाहिँ हामी चाहिँ यो चाहिँ यो पोजिसनहरूमा छ भनेर अब एक्जाम्पलको लागि चाहिँ अब हाम्रो चाहिँ अब रोबोट म्यापिङको रोबोटमा लागि रोबोटसँग के इन्फर्मेसन हुन्छ र रोबोटले के गर्नुपर्छ भने म्यापिङको पेजमा चाहिँ के छ रोबोटलाई एक्जाम्पलको लागि चाहिँ हामीलाई चाहिँ रोबोटलाई आफ्नो पोजिसनहरू थाहा छ एक्जाम्पल लेस एज रोबोटलाई पोजिसन आफ्नो फुल्ली कन्फिडेन्टको थाहा छ भने अब रोबोटले के गर्ने उसँग सेन्सरहरूले ल्यान्डमार्कहरू देख्ने भयो त्यो देखेको ल्यान्डमार्कहरू अनुसार चाहिँ उसले के गर्ने भयो भने चाहिँ अब रोबोटको मोसनहरू गरेर चाहिँ ल्यान्डमार्कको पोजिसनहरू इस्टिमेट गर्ने जस्तो ट्राङ्गुलेसनहरू गरेर त्यो गरेर त्यो अब त्यो इन्फर्मेसन अनुसार चाहिँ के छ ल्यान्डमार्क इस्टिमेट गरेर त्यो अनुसार चाहिँ रोबोटले के गर्ने भयो नयाँ म्याप क्रिएट गर्ने अथवा अब के अरे त्यो म्यापमा छैन त्यो ल्यान्डमार्क चाहिँ देखेको म्यापमा छैन भने म्यापमा हाल्नु पर्यो यदि अब त्यो के छ त्यो ल्यान्डमार्कले पहिल्यै म्यापमा देखेको छ भने के गर्ने अब इररहरू हुनसक्छ त्यो इररहरूलाई करेक्सन गरेर ल्यान्डमार्कमा अपडेट गर्ने किनभने त्यो ल्यान्डमार्कहरू मुभहरू भइसकेको हुन्छ अथवा त्यो छैन भने म्यापलाई एक्सटेन्ड गर्ने अनि अर्को लागि अब हामीले के लोकलाइजेसनमा हेर्दाखेरि चाहिँ एक्जाम्पललाई के छ एक्जाम्पललाई लेस हामीले के छ रोबोट एजुम के गर्ने रोबोटलाई म्यापमा भएको ल्यान्डमार्कहरू चाहिँ थाहा छ र रोबोटले ल्यान्डमार्कहरू देख्न सक्छ भने अब यसमा लोकलाइजेसन प्रब्लममा चाहिँ के गर्नु भने रोबोटले चाहिँ त्यो म्यापमा चाहिँ आफ्नो के छ पोजिसनहरू चाहिँ त्यो गर्न पनि भयो अब हामीले यो दुवै म्यापहरूमा हेर्दाखेरि के छ हाम्रो येल्लो भनेको चाहिँ हाम्रो के भयो ट्रु पोजिसन भयो भने ब्लू भनेको चाहिँ के छ स्टिमेट पोजिसनहरू भन्नुभयो एक्जाम्पललाई इभन अब के छ भने हाम्रो सेन्सरहरूमा नोइज डेटाले गर्दाखेरि के छ ल्यान्डमार्कहरूको पनि हामीले एक्ज्याक्ट पोजिसनहरू एक्ज्याक्ट लोकेसनहरू नहुनसक्छ अनि अर्को चाहिँ अब के छ अर्को चाहिँ अब यसमा चाहिँ अब पोजिसनहरूमा चाहिँ के छ अब रोबोटसँग हामीसँग के ल्यान्डमार्कहरू छ तर रोबोटको पोजिसन स्टिमेटहरू गर्दाखेरि चाहिँ एउटा गर तर रोबोटहरूको चाहिँ के छ रोबोटसँग के छ व्हिलहरूमा ड्रिफ्टहरू हुनसक्ला अरू गर्दाखेरि चाहिँ व्हिलहरूमा ड्रिफ्टहरू अरू एका चाहिँ रोबोटले चाहिँ के छ एक्ज्याक्टली चाहिँ उसको चाहिँ लोकेसनहरू त्यो नोइज लोकेसन हुनसक्छ त्यो भनेको इस्टिमेट लोकेसन अब एक्जाम्पलको लागि अब हामीले के छ यो दुवै इस्टिमेसनहरू लिएर चाहिँ उसले चाहिँ एक्ज्याक्टली करेक्ट म्यापहरू चाहिँ इस्टिमेट गर्न पनि हुनसक्छ यो दुवै प्रब्लमलाई के छ अब यो गर्नलाई के छ रोबोटले पोजिसन पनि इस्टिमेट गर्ने ल्यान्डमार्क पनि इस्टिमेट गर्ने
र यसमा चाहिँ के गर्नु पर्यो म्याप र रोबोटले म्याप पनि बिल्ड गर्नु पर्यो र म्यापमा लोकेसन साइमल्टेनियसली गर्नु पर्यो यो भनेको चाहिँ एउटा फन्डामेन्टल प्रब्लम भयो र यो भने चाहिँ यो क्या साइड बाई साइड जाने प्रब्लम भयो यसमा सबभन्दा पहिला के भन्नु रोबोटले इस्टिमेट पोज लोकेसन गर्छ रोबोटले ल्यान्डमार्क देख्छ त्यो बेस्ट अफ बन्दो चाहिँ के छ ल्यान्डमार्क म्यापमा गर्दा अपडेट गर्न सक्छ यो भने चाहिँ कन्टिन्युसली लोमा जाने अब यो पोज र यो गर्ने भनेको एउटा चिकन एक प्रब्लम जस्तो नि भयो अब किनभने अब हामीलाई के रोबोटलाई के अरे करेक्ट पोजहरू राम्रोसित इस्टिमेटहरू गर्न लोकेसन इस्टिमेट गर्नलाई उसलाई म्यापिङ अथवा के ल्यान्डमार्कहरू राम्रोसित चाहियो त्यो भन्नु पऱ्यो यदि अब के अरे पोजिसनहरू चाहिँ राम्रोसित इस्टिमेट गरेको छ भने उसले चाहिँ करेक्ट ल्यान्डमार्कहरू चाहिँ म्यापिङ राम्रो नि भयो त्यो भने चाहिँ एउटा चाहिँ के छ चिकन एकको प्रब्लम नि अब यो बेसमा चाहिँ यो के क्लोज लुपमा छ क्या हामीले क्लोज लुपमा बसेर चाहिँ करेक्सन गरेर चाहिँ स्ल्यामले चाहिँ कन्टिन्युसली चाहिँ बेसमा अब्जर्भेसनमा चाहिँ म्यापिङ र म्याप पनि कन्टिन्युस म्याप पनि गरेर जाने र लोकेसन पनि म्यापमा पत्ता लगाउने एक्जाम्पलको लागि चाहिँ हामीले अब यसमा हेर्दाखेरि चाहिँ के छ एक्जाम्पलको लागि यो हाम्रो चाहिँ रोबोटसँग यो लिडार सेन्सरहरू छ र के रोबोट चाहिँ कन्टिन्युसली के छ हाम्रो जहाँ 3D म्याप पनि बनाएको छ र म्यापमा पनि लोकलाइजहरू पनि म्यापमा पनि आफूले लोकलाइज गरिरहेको छ म्यापमा लोकलाइज गरेर कहीँ थाहा पाइरहेको छ लोकलाइज गर्दाखेरि त्यो म्यापको चाहिँ इन्भाइरोमेन्टको म्यापहरू चाहिँ राम्रोसित बनिरहेको छ यसमा चाहिँ रोबोटको सेन्सर चाहिँ के छ चाहिँ लिडार सेन्सरहरू अब त्यो गरेको चाहिँ यो चाहिँ क्लासिकली चाहिँ यो सेन्सर्सहरू भयो चाहिँ अब इन्भाइरोमेन्ट चाहिँ यसमा क्या 3D पोइन्ट्सहरूमा चाहिँ यसमा कन्टिन्युसली गरेको छ र इन्भाइरोमेन्ट चाहिँ पुरा 3D डेन्स 3D इन्भाइरोमेन्टको मोडलहरू भयो अब अर्को लेफ्टमा हेर्दाखेरि चाहिँ अब अर्को चाहिँ यसमा चाहिँ त्यसमा पनि के छ डेन्स क्यामेरा यसमा सिम्पल क्यामेरा बेसी इन्फर्मेसनहरू अब जस्तो के छ हाम्रो रोबोटको यसमा चाहिँ अब त्यसमा ल्यान्डमार्क्सहरू के हुने भयो क्यामेराको लागि जस्ट इन्फर्मेसन चाहिँ त्यो पोइन्टहरू हुने भयो प्लस कर्नर्सहरू हुने भयो डिफ्रेन्ट कर्नर्सहरू भयो अब डिफ्रेन्ट भ्यूमा कर्नर्सहरू हेरेर ट्रायङ्गुलेसनहरू गरेर चाहिँ रोबोटले चाहिँ के गर्ने भयो उसको पोजिसनहरू प्लस 3D पोइन्टहरूको पोजिसन र लोकेसनहरू पस लगाउनु भयो प्लस यसमा चाहिँ हाम्रो चाहिँ के छ हामीले सिनको चाहिँ के छ हाम्रो के सिनमा हामीले सेगमेन्ट गर्न सकेका छौँ भने सिनलाई क्लासिफाई गर्न सकेका छौँ जस्तै अब डिफ्रेन्ट कलरको चियरहरूको लागि डिफ्रेन्ट कलर गरेर चाहिँ हामीले के छ डिफ्रेन्ट उयो सिमेन्टिक्सहरू सहितको चाहिँ रोबोटले चाहिँ यहाँ चाहिँ म्याप गरेको छ रोबोट मुभ गरेको अनुसार चाहिँ म्यापको चाहिँ त्यो पोजिसन अनुसार चाहिँ रोबोटले चाहिँ कन्टिन्युसली चाहिँ म्याप पनि गरिरहेको छ र म्यापमा लोकेट पनि उसलाई गरिरहेको छ यो प्रब्लम चाहिँ रोबोट यो प्रब्लमलाई चाहिँ के भन्छ भने रोबोटको एकदमै स्ल्याम प्रब्लम भन्छ यसमा चाहिँ अब हामीले इन्फर्मेसनहरू के भन्नुभयो म्यापहरू लोकेसन पोजिसनहरू गर्नलाई 3D पोइन्टहरू लिएको छ भने अब यसमा सिमेटिक्सहरू इन्फर्मेसनलाई चाहिँ के छ हाम्रो डिप लर्निङहरूबाट एआईबाट चाहिँ हामीले चाहिँ के छ सिनको इन्फर्मेसनहरू लिएर म्यापमा इन्डिकेट गरेर एउटा डिफ्रेन्ट कलरको सिमेन्टिक्स म्यापहरू दिएको छ प्लस हाम्रो चाहिँ के छ यसमा इन्फर्मेसन फ्री स्पेसहरू सबै हामीले पत्ता लगाउन सकेको छ यो इन्फर्मेसनले यो चाहिँ डिटेल म्याप भयो अब के भिजुअल स्ट्याम्प्समा होरामामा के छ यो भनेको फन्डामेन्टल प्रब्लम भयो र यो भनेको चाहिँ बेसिक नेभिगेसन सिस्टमको चाहिँ बेसिक हो अब के छ बिफोर प्लानिङको नेभिगेसन मसँग कति केसहरूमा चाहिँ के छ इन्भाइरोमेन्टहरू अलरेडी म्याप हुनसक्छ अब एक्जाम्पल अब मार्समा जाने कुरामा चाहिँ रोबोटले के म्याप हुँदैन उसले आफै एक्सप्लोर गर्छ त्यो पनि छुट्टै त्यो चाहिँ अर्को क्याटेगोरीको भयो अब रोबोटको लागि एक्जाम्पलको लागि हाम्रो स्ल्यामहरू युज गर्ने ठाउँ भनेको एक्जाम्पल हामी इन्डोरहरूमा के भयो एक्जाम्पल रोबोटिक भ्याक्युम क्लिनरहरूमा भयो अर्को अन्डरसीहरूमा अब रिफ मोनिटरिङहरू गर्नलाई त्यो स्पिड गरेर टेरेन म्यापिङहरू गरेर अननोन स्पेसहरूको अनि प्लस अन्डरग्राउन्डमा माइन एक्सप्लोरेसनहरूमा यसमा चाहिँ दे हेभ त्यो युज एप्लिकेसनहरू यसमा छ अनि अर्को एप्लिकेसन भनेको चाहिँ स्ल्यामको चाहिँ यो लोकलाइजेसन म्यापिङ एप्लिकेसन चाहिँ अगुमेन्टेड रियालिटी अथवा भर्चुअल रियालिटीहरू एक्जाम्पलको लागि अब गुगलको प्रोजेक्ट ट्याङ्गोहरू भयो अब एआर ग्लासहरू भिआर ग्लासहरू एकदम माइक्रोसफ्टको हलो लेन्सहरूमा फेसबुकको अकुलर भन्ने चाहिँ त्यसमा थाहा अब यो डिफ्रेन्ट वेबसाइट्सहरूमा पनि युज गर्ने भनेको फन्डामेन्टल चाहिँ के छ के बेसिकली म्यापिङ लोकलाइजेसनको लागि चाहिँ स्ल्याम नै युज हुन्छ अब हामीलाई अगाडिको रोबोटको म्याप भयो लोकलाइजेसन हामीले थाहा छ भने अब हामीले चाहिँ के छ वेयर आई एम गोइङको लागि हाम्रो के छ प्लास प्लानिङ एक्जाम्पलको लागि हामीसँग ह्युमनले के गर्ने हामीसँग म्याप छ यो म्याप छ हामीलाई कहाँ छ एक्जाम्पलको लागि हामी चाहिँ
हामी चाहिँ अब थमेलमा छौँ भने अब हामीलाई चाहिँ अब अर्को उता जानु पऱ्यो भने अब के छ प्लास प्लानिङ गरेर हामीलाई चाहिँ के छ इक्जाम्पलको लागि गुगल म्यापको प्लास प्लानिङ भयो अब यसमा चाहिँ हामीले के यहाँबाट सत्तै पास होला अब सँग छिटो पुग्ने प्लास यो यसले अब हामीलाई के छ यो पास फलो गरेर चाहिँ हामी त्यहाँ यो गऱ्यो भने चाहिँ हामी त्यहाँ पुग्छ भने भयो अब रोबोटको लागि त के हो नि भयो उसकोसँग अब इक्जाम्पलको लागि 3D इन्भाइरोमेन्टको ग्रिड म्यापहरू होला ग्रिड म्याप लोकेसनहरू अब त्यहाँबाट अब इक्जाम्पलको रोबोटलाई यहाँबाट सुरुमा यहाँबाट यो पोइन्टबाट S1मा जा भन्दा त्यहाँबाट S4मा S16मा S17मा यो लोकेसन ग्रिडहरूको थ्रु फलो गरेर चाहिँ यसरी जा भने चाहिँ इक्जाम्पलको लागि यो पाथहरू डिफाइन गर्ने भयो अब यो पाथ प्लानिङबाट चाहिँ के भयो हामीले रोबोटले स्टार्टदेखि गोलसम्म चाहिँ हामीले कसरी जान सक्ने भयो भन्ने भयो अब त्यो पाथ प्लानिङ गरेपछि अब हाउ आइडेन्टिफाई गर्नलाई हामीलाई चाहिँ रोबोटले नेभिगेसनमा यसमा चाहिँ अब के भन्ने भयो पाथ फलो गर्नु पर्यो पाथ फलो गर्दाखेरि रोबोटले अर्को एक्स्ट्रा प्रब्लमहरू के भन्नु उसले सिनलाई अन्डरस्ट्यान्ड गर्नु पऱ्यो प्लस डाइनेमिक्सहरूलाई अब सिनहरू अन्डरस्ट्यान्ड भनेको अब अब्स्टेकलहरू कता छ के छ त्यो एभोइड गर्नु पऱ्यो प्लस डाइनामिक्सहरू अब मुभिङ अब्जेक्टहरूलाई हेर्नु पऱ्यो मुभिङ अब्जेक्टहरू अब आफ्नो रोबोटसँग कसरी आएको छ इक्जाम्पललाई कसैको कोलाइ हुनसक्छ अब इक्जाम्पललाई अब मुभिङ अब्जेक्टहरू रोबोटहरूले नजिकै देखेको छ र कोलाइ हुनसक्छ भने उसले एभोइड गर्नु पऱ्यो इक्जाम्पललाई मुभिङ अब्जेक्ट टाढाको मुभिङ अब्जेक्टहरू डिटेक्ट गरेको छ तर रोबोटको आफ्नो पास पनि छैन भने उसले सिम्पली इग्नोर गर्न सक्ने भयो त्यो अनुसार हेरेर रोबोटले अब आफूले डिसिसन मेकिङ गर्नु सक्ने भयो इक्जाम्पलको लागि चाहिँ अब इक्जाम्पललाई चाहिँ सिम्पल यसमा चाहिँ रोबोटको नेभिगेसनको लागि चाहिँ यसमा चाहिँ के छ रोबोटले नेभिगेसन उयसको कोलाइडिङ यो वालहरू र पिपुलहरूलाई चाहिँ एभोइड गरेर गर्न खोजेको छ र हाम्रो पास प्लानिङ अनुसार चाहिँ रोबोट कुन बेला टर्न गर्ने होइन आफै डिटरमाइन गरेर उसले टर्न गर्ने अब यसमा रोबोटले टर्न गर्ने इन्फर्मेसनहरू चाहिँ अब इक्जाम्पलको लागि चाहिँ यसमा चाहिँ अब यो इन्फर्मेसन छ यसमा चाहिँ यो अहिले यो लेफ्ट साइडको यो माथिको इमेज भनेको रोबोटले के इन्भाइरोमेन्टमा के देखिरहेको छ त्यो भयो अनि यो भने चाहिँ रिफरेन्स इमेजेस भने चाहिँ अब रोबोटको चाहिँ नेभिगेसन पाथहरू चाहिँ अब सिरिज अफ रिफरेन्स इमेजहरू के अब जस्तै यसलाई पुरै अब राखेर अब के छ हामीले अब यो त पोइन्ट अर्को पोइन्ट छैन त्यो पोइन्टहरूको बिचको चाहिँ अब इक्जाम्पल हामीले कोरियरमा नेभिगेसन चाहिँ डिफ्रेन्ट रुमहरूको लोकेसनहरूको इमेजहरू मात्र त्यो रुम इमेजहरू म्याच गरेर चाहिँ अब के छ रोबोटले चाहिँ यो पास गरिसक्यो अहिले रोबोटको पोजिसन हुन्छ यो सेकेन्ड र थर्डको चाहिँ यो रिफरेन्स इमेजहरूको बिचमा छ भन्ने भयो यो बिचमा चाहिँ रोबोट चाहिँ यो तलको झन् चाहिँ यो चाहिँ कन्ट्रोल कमान्डहरू अब रोबोटले चाहिँ के भेलोसिटीहरू टर्निङ गर्ने भेलोसिटीहरू चाहिँ के दिएको छ अब इक्जाम्पललाई जसरी रोबोट यहाँ मुभ भइरहेको छ यो अनुसार रिफरेन्स इमेजहरू चेन्ज भइरहेको यो रिफरेन्स इमेज चाहिँ रोबोट चाहिँ कुन चाहिँ पासमा कसरी कुन चाहिँ इमेज फलो गरोस् भनेर भन्छ यसमा चाहिँ सिम्पल चाहिँ अब यो भनेको चाहिँ सिम्पल अब अर्को चाहिँ के भयो थ्री म्याप 3D इमेज नभएको सिम्पल चाहिँ रोबोटको म्यापिङको चाहिँ म्याप चाहिँ योगेशहरूमा चाहिँ के भन्ने भयो सिम्पल सिरिज अफ रिफरेन्स इमेजेसहरू मात्र त्यो इमेजले चाहिँ रोबोटले चाहिँ फलो गर्ने भयो यो भयो अब अब यो सेकेन्ड इक्जाम्पल भनेको चाहिँ अब हामीसँग यसमा चाहिँ म्याप भनेको चाहिँ रोबोटसँग सिम्पल सिक्वेन्स अफ इमेजेसहरू अब सिक्वेन्स अफ इमेजेसले चाहिँ हामीले इन्भाइरोमेन्टमा चाहिँ इन्भाइरोमेन्टको अब इक्जाम्पललाई हामी इन्भाइरोमेन्टमा हिँडायौँ अब इमेजलाई 3 मिटर 4 प्रत्येक 3 मिटरमा चाहिँ इमेजहरू नेभिगेसन पास खिचेर राख्यो र त्यो चाहिँ के भयो रिफरेन्स पास हुने भयो त्यो चाहिँ अब रोबोटको लागि हामीलाई टिचिङ सिक्वेन्स हुने भयो र रोबोट नेभिगेसन गर्दा चाहिँ के गर्नु त्यो सिम्पल त्यो 30 सिक्वेन्सलाई चाहिँ अन्डरस्ट्यान्डिङ गरेर करेन्ट देखेको दिशा र प्लस के छ 30 सिक्वेन्समा भएको इमेजहरूसँग कम्पेरिङ गरेर अर्को एक्सन लिएर चाहिँ नेभिगेसन गर्न सक्ने भयो यो एउटा भयो अब सेकेन्डको यो केसमा हेर्दाखेरि चाहिँ के छ रोबोटसँग उसको क्यामेराहरू अब के छ आइएमयू जिपिएसहरू भएको यो 3D स्क्यानरहरूको सहितको यो डेन्स 3D म्यापिङ उसँग रोबोटसँग पऱ्यो 3D म्याप नोन छ र रोबोटको पोजिसन चाहिँ त्यहाँ छ र रोबोटको पास चाहिँ अब हामीलाई चाहिँ त्यो पास चाहिँ फलो गर्ने भनेको छ यसमा चाहिँ अब के छ रोबोटले दिउने सेन्सहरू चाहिँ इन्भाइरोमेन्टमा चाहिँ अहिले इन्भाइरोमेन्टमा केही पनि छैन त्यही सिधा हिँडिरहेको छ रोबोटले त्यो अनुसार चाहिँ इन्भाइरोमेन्ट करेन्ट रोबोटको लोकेसनहरूमा कममा गर्दा त्यो रातो पोजिसनमा त माथि हेर्दाखेरि रोबोट करेन्ट पोजिसनहरू भयो त्यो अनुसार हेरेर इन्भाइरोमेन्टसँग कम्पेरिजन गरेर जाने भयो अब यो केसमा हाम्रो के छ अब मान्छे आयो मान्छे दिँदै गयो रोबोटले के छ मान्छेलाई एभोइड गरेर पाथहरू चाहिँ यसमा गरेको छ अब यो म्यापहरूमा हेर्दाखेरि के भन्नु आफ्नो 3D म्याप भयो रोबोटको यो इनिसियल अप्सन 3D म्यापमा चाहिँ यो भयो अब इनकेस जब रोबोटहरू मुभ भएर के छ यो सो पोजिसनहरू चाहिँ यो 3D म्यापमा रोबोटहरूले लोकलाइज गरेर मुभहरू यससँग कम्पेयर पनि गरेर प्लस इन्भाइरोमेन्टसँग इन्टरेक्सन गरेर मुभ गरिरहेको छ
त्यसले गर्दा नेभिगेसनमा हाम्रो के रोबोटले अब पाथ फलो गर्दाखेरि अब 3D पाथ होस् अब दिएको बाद त्यसमा हाम्रो इम्प्लिमेन्ट के हो भने बसमा चाहिँ हायर लेभल अफ अन्डरस्ट्यान्डिङ र सिन डाइनामिक्स र अब यी सिनहरू डाइनामिक्सहरू भयो अब त्यो हुने भयो अब एक्जाम्पल अब त्यो यी अब्स्टाकलहरू एभोइड गर्ने अब डिफ्रेन्ट सेन्सर्सहरू होला अब त्यसबाट गर्न सक्ने भयो अर्को भनेको अब अहिले अब डिप लर्निङले गर्दाखेरि हायर लेभल अफ हामी चाहिँ के अब्जेक्टहरू सिनहरू नै हामीले क्याटेगोराइज गर्छ त्यो अनुसारकै रोबोटहरूले एक्सन दिन सक्ने भयो अब यो केसहरूमा चाहिँ अब हामीले चाहिँ नेभिगेसन अझै स्टिल युज रोबस्टनेसहरू इक्जाम्पलको लागि चाहिँ अब सर्टेन केसहरूमा चाहिँ उस अब के अरे लेजर सेन्सरहरू युज गरेर चाहिँ धेरै चाहिँ हाइली रोबस्ट सिस्टमहरू छ तर स्टिल युजिङ डिफ्रेन्ट इस्युजहरू अझै के छ हामी डाइनामिक इन्भाइरोमेन्टसँग कसरी डिल गर्ने अब इन्भाइरोमेन्ट भनेको त स्ट्याटिक हुने भएन एउटा ल्याब सेटअपलाई मलाई डाइनामिक इन्भाइरोमेन्ट जब रियल ह्युमनहरूसँग इन्ट्रेक्सन गर्न सक्ने डाइनामिक इन्भाइरोमेन्टहरूसँग डिल गर्न सक्नुपर्ने भयो ह्युमन मुभमेन्टहरू भयो अनइफेक्टेड कोलेजनहरू भयो त्यो भयो अनि इन्भाइरोमेन्ट र सिस्टमेटिक चाहिँ अब इन्भाइरोमेन्टहरूमा चाहिँ अब हामीले एउटा म्याप गर्दाखेरि एउटा इन्भाइरोमेन्ट होला पछि अब के छ हाम्रो कन्स्ट्रक्सन वर्कहरू होला डिफ्रेन्ट फर्निचर मुभहरू होला त्यो होला डिफ्रेन्ट एक्टिभिटी गर्दाखेरि त्यो चेन्ज हुनसक्छ अर्को सिजनल चेन्जेसहरू जस्तै अब के अरे आउटडोरमा गर्दाखेरि कुनै बेलामा अब रेनी सिजन होला स्नो सिजन होला इन्भाइरोमेन्ट डे एन्ड नाइट होला त्यो होला अनि अर्को भनेको अनलाइन सोल्युसन अब रोबोटको अब यो अनलाइन सोल्युसन चाहिँ रोबोटमा चाहिँ कति फास्ट रोबोटले रन हुन सक्ने यो भनेको त के हो स्ट्याम भयो भनेको के भयो एउटा फन्डामेन्टल नेभिगेसन प्रब्लम भयो यसलाई अब के अरे रोबोटले गरेर हाई कम्पिटिसन गरेर रोबोट लिएर गएर सर्भरमा पठाएर त्यो चाहिँ सधैँ रियल टाइम रिक्वायरमेन्टहरू नहुन सक्छ होला त्यो चाहिँ अब रोबोटमा चाहिँ के छ अब अनलाइनली अन बोर्ड चाहिँ कसरी गर्न सकिन्छ त्यो पनि अर्को प्रब्लम भयो अर्को लाइफ लङ अब तिमीले म्याप बनायो आज म्याप बनायो अब 6 महिनापछि त्यही म्यापमा रन गर्दा के हुन्छ इन्भाइरोमेन्ट धेरै चेन्ज भइसक्यो त्यसमा रोबोटले काम गर्दैन अब लाइफ लङ म्यापिङहरू कसरी गर्ने त्यो इन्भाइरोमेन्टहरूमा कसरी अपडेट गर्ने अर्को प्रब्लम भयो अब रिसर्च कन्सेन्ट सिस्टमहरूमा जस्तै अब हामीले मोबाइल डिभाइसहरूमा अब के अरे मोबाइल डिभाइसहरूमा भयो अब एक्जाम्पलले अब हामीले ड्रोन्सहरूमा गर्नुपर्ने ड्रोन्सहरूमा के हुन्छ रिसर्चहरू कन्सर्ट हुने भयो अब एक्जाम्पललाई ब्याट्री सिस्टम कन्सर्ट हुने भयो पोस्टिङ पावरहरू कन्सर्ट हुने भयो त्यस्तो कन्सर्ट सिस्टमहरूमा चाहिँ कसरी डिल गर्ने कसरी एल्गोरिदम युज गर्ने त्यो भयो अनि अर्को भनेको चाहिँ के छ रिकभरी फेलर र जेरो इन्टरफेस अब एक्जाम्पलको लागि अब हामीले चाहिँ रियल इन्भाइरोमेन्ट गर्दाखेरि रोबोटले अर्को के भने यदि अब हामीले फेलर थाहा पाएको छैन भने फेलरबाट रिकभर पऱ्यो अथवा त्यो फेलर डिटेक्ट गरेर एक्सन लिन सक्ने हुनु पऱ्यो र अथवा युजर कम्प्लिटली अटोनोमसको लागि हामीलाई यो पनि रिक्वायरमेन्ट हुनसक्छ अनि अब हामीसँग रोबोटहरूसँग प्रायः एक्सप्लोइटेटिभ प्रायर नलेजहरू पनि एक्सप्लोर कुनै पासहरूमा गरे त्यो पासमा पहिला अब्स्टेकल छ भने सेकेन्ड टाइम पास पार्ने गरेर त्यो पासलाई अब के छ अब्स्टेकलहरू कन्टिन्युसन भइरहेको छ नि कन्स्ट्रक्सन वर्कहरू ज्ञान हामीले डिटेक्ट गरेर त्यो पासमा के छ त्यसलाई एभोइड गर्न सक्ने भयो त्यस्तो नलेजहरू पनि एक्सप्लोर गर्ने भयो अनि अर्को भनेको हाम्रो के मल्टिपल रोबोटहरू छ नि मल्टिपल रोबोटहरूले चाहिँ मुभ गरेर सेयर गरेको छ नि एक्जाम्पलले अब यो रोबोट अगाडि मुभ गरेर छ त्यो पासमा अब अब्स्टेकलहरू छ नि पछाडिको रोबोटलाई सेयर गरेको छैन ऊ पछाडिको रोबोटले के छ त्यो पास चाहिँ अब एभोइड गरेर अर्को पासहरू प्लानिङ गर्न सक्ने अरूहरू गर्न सक्ने भयो अब हाम्रो चाहिँ अब बेसिकली अब यो सिम्पल फन्डामेन्टल चाहिँ कुरा चाहिँ मैले अब रोबोटको रिसर्चहरू अब हामीले रिसर्चहरू चाहिँ अब कसरी रिसर्चहरू कसरी स्टार्ट गर्ने भयो एक्जाम्पललाई स्ल्यामको रिसर्चहरूको लागि बेसिकली यतापट्टि मैले सर्टेन रिसर्चहरू राखेको छु अब रोबोट चिजको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ अहिलेको लागि चाहिँ सबभन्दा धेरैको भनेको चाहिँ रोबोट अपरेटिङ सिस्टम भन्ने एउटा लाइब्रेरी छ त्यसमा चाहिँ धेरै मोडुल्सहरू चाहिँ अब त्यसमा छ अब त्यो यसले यो चाहिँ अब रोबोटिक्स गर्नु छ भने चाहिँ यो चाहिँ फन्डामेन्टल त्यसमा किनभने डिफ्रेन्ट पहिले प्रिबिलको थिङ्सहरू चाहिँ पहिले छ यो चाहिँ मिडल वेयर जस्तो हो जसले चाहिँ एकैचोटिलाई अब डिफ्रेन्ट अब हाम्रो चाहिँ के रोबोटसँग डिफ्रेन्ट सेन्सरसँग इन्टरेक्सन गर्न सक्ने भयो रोबोटहरू डिफ्रेन्ट मोड्सहरू अब डिफ्रेन्ट टाइपहरू डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा भन्छ नि कसरी कम्युनिकेसन गर्ने यो रोबोट अपरेटिङ सिस्टम चाहिँ एउटा मिडल वेयर जस्तो अब के अरे डिफ्रेन्ट कम्युनिकेसन प्रोटोकलहरू डिफ्रेन्ट सेन्सर्सहरू डिफ्रेन्ट सफ्टवेयर लाइब्रेरीहरू बिचमा डिफ्रेन्ट सेन्सर्सहरू डिफ्रेन्ट ड्राइभर्सहरू डिफ्रेन्ट रोबोटहरू बिचहरूमा चाहिँ कसरी इफिसियन्टली कम्युनिकेट गर्ने सक्ने एउटा भयो यसमा यो हेर्दा भयो अनि अर्को चाहिँ अब त्यो रोबोटको अन्डर एजुकेसनको लागि चाहिँ अब के अरे मेरो यहाँको सुपरभाइजरले चाहिँ रोबोट एकाडेमी भन्ने जसमा चाहिँ फन्डामेन्टल थिङ्सहरू बुझ्नु छ भने भिडियोहरू लेक्चरहरू भएको चाहिँ यो साइटहरूमा चाहिँ एकदमै एउटा राम्रो साइट छ बेसिक फन्डामेन्टल सुरु गर्नुलाई चाहिँ अब रोबोट रिसर्चको प्लेटफर्ममा चाहिँ के छ हामीलाई रोबोट भनेको चाहिँ के हामीले रियल हार्डवेयरसँग डिल हुनु पर्ने अब सधैँ अब रियल हार्डवेयर भयो भने त त्यो राम्रो भयो तर रियल हार्डवेयरहरू ट्रेडरहरू के छ यसलाई स्पेसल इन्फ्रास्ट्रक्चरहरू चाहिन सक्छ त्यो देखाउन सक्छ प्लस अर्को चाहिँ के हार्डवेयरहरू महँगो पनि हुन्छ अब कहिलेकाहीँ हाम्रो सधैँलाई त्यो पोसिबल हुन सक्दैन अनि अर्को भने चाहिँ रियल वर्ल्ड एक्सपेरिमेन्ट रोबोटहरूमा चाहिँ के त्यहाँ भने त्यो मोस्ट अफ द अलिक रिसर्च पनि अब एउटा सिग्निफिकेन्ट एमाउन्ट अफ इन्जिनियरिङ वर्कहरू पनि त्यसमा इन्भल्भ हुनसक्छ त्यो भएको रोबोट प्लेटफर्महरूमा त्यो हेरेर हुन्छ भयो किनभने हामीले रोबोटलाई हामीले रियल वर्ल्ड इन्भाइरोमेन्टसँग गर्नुपर्यो त्यसलाई फल्ट टोलरेन्सहरू गर्न
एल्गोरिदम ट्युनिङहरू गर्दै गर्दै डिफ्रेन्ट अब हाम्रो रिसर्च गरिसक्यो भन्दा अब त्यसमा रोबोट काम गर्नलाई सिग्निफिकेन्ट अब इन्जिनियरिङ जस्तै अब एक्सप्रेसन ह्यान्डलिङहरू गर्नु पऱ्यो फेस डिटेक्सनहरू अब त्यो भयो अर्को भनेको चाहिँ अब रोबोट गर्नलाई हाम्रो चाहिँ वेल डिफाइन चाहिँ कम्युनिटीमा चाहिँ एकदम स्ट्यान्डर्ड डेटा सेटहरू चाहिँ एकदम फास्ट एभाइलेबिलिटी छ अब जस्तै स्ल्यामहरू प्रब्लम गर्नलाई अब सिम्पल हाम्रो के छ इमेज छ सिम्पल अब स्ट्याटिक इमेजहरूको चाहिँ म्याप बनाउन 30 छ भने चाहिँ के छ हामीले सिम्पल स्ट्याटिक टेस्ट सेटहरूबाट चाहिँ अब हामीले के छ म्यापिङहरू टेस्ट गर्न सक्ने भयो अब के छ सिम्पल हामीले रोबोटले मुभ गरेको इमेजहरू छ त्यो मैले त्यो इन्भाइरोमेन्ट कसरी बनाएको छ भने टेस्ट गर्न सक्ने भयो डिफ्रेन्ट अनि वेयर वी स्ट्यान्ड अब डिफ्रेन्टसँग कम्पेरिजनहरू गर्न सक्ने भयो यो मैले लिङ्क गरेको थिएँ त्यसमा चाहिँ सम्बन्ध रोबोटिक्स डेटा सेटहरू चाहिँ त्यही बसेर तिमीलाई रिसर्चहरूमा अब फन्डामेन्टल रिसर्चहरू गर्नु छ भने त्यो गर्नु छ भने दे क्यान बी गुड टुल अब अर्को भनेको चाहिँ रोबोट अहिले चाहिँ अब हालसालै चाहिँ अब के छ कम्प्युटिङ प्लेटफर्महरू चाहिँ एकदमै हामीले डेभलप गरेको हुन्छ उनीहरूले जस्तै अब के अरे गेमिङ इन्जिनहरू नै युज गरेर चाहिँ सिमुलेटरहरू डेभलप छ यसमा चाहिँ के भने हामीसँग चाहिँ के भने यसमा रियल हार्डवेयर चाहिएन तर हामीले के छ हाई कम्प्युटिङ प्लेटफर्महरू भयो भने चाहिँ हामीले के छ भर्चुअल रोबोटहरू त्यहाँ सिमुलेटरमा भर्चुअल रोबोट हुन्छ त्यो चाहिँ भर्चुअल इन्भाइरोमेन्टहरूसँग इन्टरेक्ट गर्न सक्ने भयो अब भर्चुअल इन्भाइरोमेन्टहरूले भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ के फोटो रियलिस्टिक सिमुलेटरहरू एभाइलेबल छ जसले चाहिँ के छ रियल इन्भाइरोमेन्ट जस्तो गरेर र त्यसमा हामीले सिमुलेसनमा के छ सिमुलेसनमा सफ्टवेयरहरू डेभलप गऱ्यौँ वी डेभलप इट अनि त्यसलाई चाहिँ क्या मिनिमम कोड मोटिभेसन चाहिँ रियल रोबोटमा ट्रान्सफर गर्न सक्ने त्योसम्मको चाहिँ अहिले चाहिँ रिसर्चहरू भयो त्यसको लागि चाहिँ अब के छ इम्पोर्टेन्ट एआईहरूको चाहिँ यो साइजहरूमा चाहिँ यसमा हेर अनि रोबोटको डिफ्रेन्ट सिमुलेटरहरूको लागि चाहिँ एक एक्जाम्पलको रोबोट लाइब्रेरी सिमुलेसन हो यो भयो एक्जाम्पललाई म तिमीलाई यो हाम्रो ग्रुपले मैले काम गरेको ग्रुपको चाहिँ त्यो एक्जाम्पललाई म तिमीलाई यो देखाउँछु यसमा हाम्रो के भयो यो भनेको सिमुलेटरले चाहिँ यो भनेको रोबोट भयो यो भर्चुअल रोबोट भयो अनि यो चाहिँ भर्चुअल इन्भाइरोमेन्ट भयो यो चाहिँ कुनै फोटो रियलिस्टिक गेमिङ इन्जिनबाट बनाएको भयो यसबाट हामीले के छ हाम्रो क्यामेराहरू एक्सेस गर्न सक्ने भयो डिफ्रेन्ट एक्सेसहरू गर्न सक्ने भयो रोबोटले अब मोसनहरूको कोड फिडब्याक लुपहरूमा गर्न सक्ने भयो रोबोटहरू मुभ गर्न सक्ने भयो र त्यो रोबोटिक हार्डवेयर नभए पनि यसरी पनि हामीले चाहिँ के रोबोटिक रिसर्चहरू चाहिँ गर्न सक्छौँ ल यति नै थ्याङ्क यू भेरी मच अब क्वेसन्सहरू छ भने र मलाई चाहिँ यो इमेलबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो हामी अब क्वेसन एन्सर सेसनमा जान सक्छौँ होइन साथीहरूको केही क्वेसन छ भने राख्दा हुन्छ सो त्यो मैले अघि त्यहाँ त्यो डाइनामिक्सको कुरा गर्नुभयो नि जस्तो इन्भाइरोमेन्ट डाइनामिक्सको कुरा गर्दाखेरि मान्छे चाहिँ मुभ गरे अनुसार नै अनि उसले छल्छ भन्नुभयो होइन मान्छे एउटा सर्टेन प्याटर्नमा आइरहेको भयो त जस्तो जम्का भेटैमा हुँदाखेरि पनि हामी कन्फ्युज हुन्छौँ नि त यो मान्छे यता जाला कि यता जाला यता जाला कि यता जाला भन्ने जुन एउटा कन्फ्युजन हुन्छ नि त्यस्तोमा चाहिँ कसरी डिल गरेर हुन्छ रोबोट्सहरूले त्यो चाहिँ मलाई जान्न मन लाग्यो त्यो भनेको अब इन केसहरूमा उसले अब चाहिँ अब कसरी डिल गर्ने भनेको कुरा चाहिँ अब के छ अब उसँग सफिसियन्ट डिस्टेन्समा छ उसले एभाइड गर्न सक्छ भने एभाइड गर्ने भयो नभए अर्को केसमा के एक्सन लिने के छ भने सिम्पल रोके पनि हुने भयो कि भएन अर्को प्रब्लम त त्यो हेरेर रिक्वायरमेन्ट छ यदि सेफ छ भने रोबोट मुभ अब्स्टाकल एभोइड गरेर मुभ हुने भयो नत्र भने के छ अर्को तरिका भनेको चाहिँ रोबोट क्यान सिम्पली स्टप त्यो कोलिजन हुन अगाडि गर्नलाई अब मान्छे जान्दैन इन्टेन्सनली ठोक्न आउँछ भने त अब त्यो लेभलको इन्टेलिजेन्स अहिलेसम्म हाम्रो त्यो लेभलसम्म पुगेको छैन अब त्यो पनि त्यो हुने भयो भनेको वान अफ द बेस्ट त्यो अप्टिमल मुभ्स भनेको चाहिँ चुप लागेर बस्दिने पनि हो त्यो पनि हुन्छ अब रोबोटको सेफ्टीको लागि अब मान्छेको के भयो रोबोटले के भयो आफू पनि सेफ्टी हुनु पर्यो आफूसँग इन्टरेक्सन गरेको मान्छेहरू सेफ्टी ख्याल गर्न पर्यो त्यो केसहरूमा के हुन्छ अब कहिले काहीँ जस्ट स्टपिङ मान्छे आउँछ मान्छे एकछिन रोक्यो मान्छे फेरि गयो भने फेरि उसले मुभ गर्न सक्ने भयो त्यो भनेको चाहिँ अब त्यो सिचुएसन अनुसार हेरेर अब त्यो गर्ने भयो जस्तो ट्र्याकमा जुन स्याडोजहरू हुन्छ नि त होइन जस्तो
रोबोटले चाहिँ पाथ फलो गरिरहेको बेलामा जस्तो रुखको छाया पर्ला हैन, मान्छे अर्को हिँडिरहेको मान्छेको छाया पर्ला, अनि त्यसको कन्फ्युजन, त्यो स्याडो चाहिँ अलिकति 3D फर्मको पनि हुँदैन, 2D फर्मको हुन्छ, अनि आफू जुन प्लेनमा हिँडिरहेको हो त्यही प्लेनमा हुन्छ। अब त्यो स्याडोसँगै डिल गर्ने भन्ने एउटा स्पेसल केसहरू अथवा स्पेसलाइज्ड अल्गोरिदम्सहरू छ कि इमेजमा स्याडोहरू रिमुभ गर्न मिल्छ एकदम सजिलोसित होइन। स्याडोहरू कति लेभलसम्म इमेजहरूमा रिमुभ गर्न मिल्छ। अब जस्तै अब तिमीलाई भिजुअल फेस रिकग्निसनको डिफ्रेन्ट एल्गोरिदम्सहरू हेऱ्यो भने अब इमेजमा डाइनामिक अब्जेक्टहरू निकालेर खाली के अरे डाइनामिक अब्जेक्टहरू निकालेर स्ट्याटिक सिनहरूमा स्ट्याटिक अब्जेक्टहरू सिन रिकन्स्ट्रक्सनहरू गर्न सक्ने त्यो लेभलसम्मको पनि रिसर्चहरू भइरहेको छ। अब जस्तै अब तिमी अगाडि हिँड्दा छ त्यो उल्टोबाट आएको चाहिँ म्याप छ भने त्यसमा पनि लोकलाइज रोबोटले गर्न सक्छ होइन। यो उल्टोबाट हिँड्दा चाहिँ त्यो गरेर त्यो भनेको चाहिँ अब तिनीहरू चाहिँ सकिन्छ। त्यो नै चाहिँ अब कम्प्युटर भिजनको डिफ्रेन्ट एल्गोरिदम्सहरू डेभलप भएको छ। त्यो भनेको चाहिँ अर्को त्यो प्रब्लम डिल गर्न सकिन्छ, त्यो नसकिने होइन। त्यही त यो सेमेस्टर हामीले कम्प्युटेसनल जियोमेट्री पनि पढाएको थियौँ, अनि त्यो पनि युज हुने रहेछ यहाँ जे होस् होइन। त्यो यो मोसन प्लानिङको पनि क्लासमा त पढाइ भएको थियो क्यारे होइन। सो त्यो पनि कम्प्युटेसनल जियोमेट्रीको सेक्सनहरू भनौँ न, अनि त्यो चाहिँ जे होस् स्पेसल लाग्यो मलाई। मेरो नेट अड्क्या हो र? ल छैन है, मेरो नेट गएको हो। छैन मजाले सुनिरहेको छ। ए त्यही त साथीहरूको अरू विनोद दाई सोध्नु न क्वेसन प्लिज। विनोद दाईले ह्यान्ड रेज गरिरहनुहोस्। विनोद दाईलाई एउटा क्वेसन गरौँ भनेर। जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ हामीसँग अब ओपन सोर्स हार्डवेयर पनि छैन होइन, अब त्यस्तो राम्रो मसिनहरू पनि छैन सिमुलेसन गर्नको लागि। के छ यो रोबोटिक्सको लागि कम्प्युटर भिजन अथवा डिप लर्निङलाई इन्कर्पोरेट गरेर गर्नलाई कुनै ओपन सोर्स हार्डवेयरहरू के अभाइलेबल छ र? हार्डवेयर त अब हार्डवेयरहरू नभन्दा नि अब एक्जाम्पललाई हामीसँग अब के अरे गेम खेल्ने कम्प्युटरहरू छ भने के छ, त्यसमा सिमुलेटर रन हुनसक्छ, त्यसमा हामीले युज गर्न सक्छौँ डिफ्रेन्ट प्लेटफर्महरू। त्यो यता भर्चुअली सिमुलेसन गर्न सक्ने भयो। त्यो कुनै अब अटोनोमस रोबोटै बनाउन खोज्यौँ भने होइन, अब हामीलाई हार्डवेयरहरू त चाहिएला पक्कै पनि। अब एक्जाम्पलको लागि अब हामीले त्यो डिफ्रेन्ट हुन्छ। एक्जाम्पलको लागि हामीले अब सब सिम्पल हामीले कुनै इन्भाइरोमेन्टको म्याप मात्रै गर्न सक्यो भने के छ, हामीले मोबाइल लियो, मोबाइललाई आफू हिँड्दै इमेजहरू ग्यादर गरेर पछि कम्प्युटरमा हामीले प्रोसेस गरेर म्यापिङ गरेर गर्न सक्छौँ। त्यसको लागि रोबोटै पनि चाहिन्छ भन्ने भएन। त्यो पनि यो एउटा प्रब्लम भयो। त्यो त अब आफूले के गर्ने त्यसमा अब त्यो भने अब हार्डवेयर भनेको सधैँ अब भने जस्तो अब एभाइलेबल हुन्छ हुँदैन त्यो छैन। इमेजिङको लागि हामीले क्यामेराहरू कुनै स्पेसल क्यामेराहरू युज नगरिकन 3D इमेजिङहरू लिन सक्ने कुनै तरिका छ डाक्टर साहब? 3D के लिनलाई का भन्छ के छ अब एकदम अब के अरे एक्सबक्सहरूमा किने जस्तो क्यामेराहरू हुन्छ त्यो 3D आउँछ, 3D निकाल्न मिल्छ, डेप्थ इन्फर्मेसनहरू त दिन्छ। त्यो गर्छ अब अलिकति नयाँ फोनहरूमा पनि डेप्थ इमेजहरू हुन्छ कि त्योको लागि युज गर्न सकिन्छ होला। लाइजरहरू अब नयाँ अब के अरे फोनहरूमा पनि आइरहेको छ। अनि यो मलाई आफैलाई फेरि एउटा क्वेसन लाग्यो है। जस्तो हामीले अब यहाँ त धेरै नै प्रोसेसिङ चलेको छ नि त होइन, इमेजदेखि लिएर सबै कुरा। अनि एउटा फुल अन कम्प्युटरै राख्ने हो कि अथवा हामीले कुनै नै एउटा ठाउँमा सर्भर सेटअप गरेर चाहिँ त्यहाँ चाहिँ इन्फर्मेसन पास मात्र गराउने हो कि के छ सर्ट ट्रेन्ड चाहिँ? भन्नाले त्यहाँ एउटा त्यो रोबोट्समा फुल फ्लेज कम्प्युटरै त राखिँदैन होला होइन। अब लेट्स सपोज भनौँ न ल, डेस्कटप कम्प्युटरकै कम्पोनेन्टहरू त हामी लगेर राख्दैनौँ होला। कि सर्भर बनाउने हो कि अथवा त्यसलाई अटोनोमस सबै ठाउँमा इन्टरनेट कनेक्सन नहोला पनि, यस्तोमा चाहिँ कस्तो ट्रेन्ड छ?
अब एक्जाम्पललाई अब हामीलाई एक्जाम्पललाई रोबोटलाई के भन्छ सबभन्दा बेसिक फन्डामेन्टल सेफ्टीहरू जस्तै अब के छ अब्स्टाकल एभोइडहरू गर्ने भयो कोलिजन डिटेक्सनहरू भयो त्यो चाहिँ रोबोटमा रन गरेर अब के छ हामीलाई अब एक्जाम्पललाई हायर के अरे डिप लर्निङहरूको त्यो अब्जेक्ट डिटेक्सनहरू प्रत्येक फ्रेममा गर्न नपर्न सक्छ किनभने के अरे एक सेकेन्डमा गर्न नपर्न सक्छ नि त त्यसलाई चाहिँ अब के सर्भरमा रन गर्ने इन्फर्मेसनहरू लिने त्यो अब डिस्ट्रिब्युट गर्न सकिन्छ त्यो चाहिँ अब किनभने रोबोट अटोनोमस हिँड्नलाई के भयो हायर कम्प्युटिङ भने के भयो लास्टमा हिँड्नलाई के ब्याट्री रिमेन गर्छ हायर प्रोसेसिङ भने ब्याट्री धेरै खान्छ धेरै हिँड्न सकेन अनि जस्तो हुने भयो त्यो भनेको चाहिँ अब आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ अब कसरी अब के अब अहिले नेटवर्कहरू पनि फास्ट हो त्यो उता छिटै इन्फर्मेसन आउँछ भने त्यसरी गर्न सकिन्छ त्यो क्लाउडमा कम्प्युटिङ गर्ने हायर कम्प्युटिङहरू क्लाउडमा गर्ने लो बेसिक लेभलको रोबोटमा गर्ने त्यसरी हायर त्यो हुन्छ अनि यो कन्ट्रोलरहरूको कुरा गर्नुभएको थियो पिआइडी अनि आदि अब अरू एक दुईवटा कन्ट्रोलर कुरा गर्नुभएको थियो त्यो चाहिँ हार्डवेयरले इम्प्लिमेन्ट गर्ने हो कि सफ्टवेयरबाट इम्प्लिमेन्ट गर्ने कन्ट्रोलरलाई त्यो त नर्मल सफ्टवेयरमै इम्प्लिमेन्ट हुन्छ त्यो कति अब सफ्टवेयर बनाएर बेसी हार्डवेयरमा नै हुन्छ किनकि पिआइडीमा डिफ्रेन्ट प्यारामिटर ट्युनहरू गर्न पर्ने त्यो सफ्टवेयर थ्रु गर्ने हो त्यो त सफ्टवेयर गरेर भने कन्ट्रोलर के भनेको इनपुट लिएर हामीलाई रोबोटलाई कुन चाहिँ राख्नु चाहिने एन्ड पोइन्टमा हामीले दिनुपर्ने भनेको के हो उसलाई भेलोसिटी दिनुपर्ने हो यति मुभ गर यता मुभ गर यो गर भनेर त्यही त लास्टमा भेलोसिटी दिनु त के फरवर्ड भेलोसिटी त टर्निङ भेलोसिटी भयो एक्जाम्पलको लागि बेसिक रोबोटको लागि जस्तो भन्दाखेरि कति एङ्गल मुभ गर भनेर दिनु सिधा जाँदा यति भेलोसिटी जा भन्ने भयो अनि त्यो मैले एउटा भिडियो पनि हेरेको थिएँ जस्तो कन्ट्रोलरहरू त थरी थरी छन् नि त हामीसँग पी कन्ट्रोलर अनि पिडी कन्ट्रोलर होइन डिफरेन्सियल कन्ट्रोलर अनि इन्टिग्रलवाला पिआइडी कन्ट्रोलरहरू छ अनि अल्टिमेटली पिआइडी कन्ट्रोलरै युज गर्ने भन्ने हुन्छ कि त्यो हुँदैन त्यो अब त्यो प्रब्लम हेरेर हुन्छ कतिसम्म पी कन्ट्रोलले काम सक्छ कतिकोमा पिआइडीले पनि पुग्न सक्छ त्यो भनेको डिफ्रेन्ट हुने अब भन्यो अब त तिमीलाई रोबोटमा अब के होला तिमीलाई कन्ट्रोल छेउतिर गएर त्यसलाई गर्न चाहन्छ भने पिआइडी त्यो कन्ट्रोलतिर बढी स्पेसिफिक हुने भयो यदि छैन भने अब तिमीलाई अब यता एआईतिर जान्छ भने अब त्यो रोबोटमा त्यो हुन्छ भन्ने भयो बेसिक कन्ट्रोलरमा त्यसैमा काम तिमीहरूले काम गर्ने भयो त्यही हो त्यो भनेको चाहिँ डिफ्रेन्ट सब फिल्डहरूमा चाहिँ कुन चाहिँ कुन फिल्डमा गर्ने अब त्यो कन्ट्रोलहरू त पिआइडी कन्ट्रोलहरू नै युज पिआइडी भनेको एकदम पुरानो कन्ट्रोल त्यो बेसिकली एक्जाम्पल दिनलाई मात्र अब अहिले त्यो युज नहुँदा चाहिँ फजी कन्ट्रोलरहरू भयो अरू के अरे मोडल बेस्ड प्रेडिक्टिभ कन्ट्रोलरहरू अरू कन्ट्रोलरहरू युज हुन सक्छ त्यो भनेको चाहिँ पिआइडी भनेको चाहिँ एक्जाम्पलको लागि सबभन्दा बेसिक कन्ट्रोलर भनेर एक्जाम्पल दिएको मात्र हो त्यो त पिआइडी कन्ट्रोलरहरू त त्यो हार्डवेयर फर्ममा पनि एभाइलेबल हुन्छ क्यारे होइन त्यो हुन्छ त अब अहिलेको लेटेस्ट कन्ट्रोलरहरू त छैन होला हार्डवेयरमा त्यो त अब हेरी हुन्छ अब तिमीलाई चाहिएको अनुसार त्यो के अरे त्यही हो अरू साथीहरूको केही क्वेसन छ भने सोध्दा हुन्छ अब नेपाल त प्रिडोमिनेन्टली अब एग्रिकल्चरमा बेस्ड कन्ट्री भयो होइन हामीले सस्तोमा एग्रिकल्चरलाई एड हुने खालका कुनै त्यस्तो रोबोटहरू तपाईँको दिमागमा छ अथवा कोलाबोरेसन गरेर नेपालकै विद्यार्थीहरू नेपालकै इन्जिनियर्सहरू लगाएर गर्न सकिने खालका कुनै प्रोजेक्टहरू छन् सम्भावनाहरू छन् भने त्यसमा यसो प्रकाश पारिदिनुहुन्छ कि अब कस्तो छ भने अब मेन कुरा त्यो गर्नलाई हार्डवेयरको चाहियो अब हार्डवेयरहरूको लागि अब हामीले केमा गर्ने अब त्यो एउटा सेटअपहरू रेडी हुनु पऱ्यो अब एक्जाम्पलको लागि अब हामीले के रोबोट भने खालि यो सानोतिनो रोबोट अब एग्रिकल्चरमा भन्यो भने अब के छ ट्र्याक्टर पछाडि हलो राख्यो भने पनि त्यो पनि एज अ रोबोट काम गर्न सक्छ हामीले अगाडि क्यामेरा राखेर मुभ गर्न सक्यो भने त्यसले पनि काम गर्ने भयो त्यो के भयो हलोले चाहिँ म्यानिपुलेसनको काम गर्ने भयो एक्जाम्पलको लागि मैले दिएको होइन प्लस के भन्ने भयो त्यो एज अ म्यानिपुलेटर हुने भयो त्यो मुभ गर्नलाई त्यो अर्को त्यो ट्र्याक्टर अथवा त्यसले मुभ हुने भयो नेभिगेसन गर्नलाई अब अरू राखेर गर्न सकिन्छ त्यो कन्ट्रोलरहरू गर्नलाई त्यो नभए अब मान्छेहरूलाई अहिले के छ अब रिमोटली कन्ट्रोल गर्नलाई रोबोटमा एक्सनहरू दिनलाई रिमोट गाडी गरेर त्यो डिफ्रेन्ट टाइपको त्यो गर्न सकिन्छ त्यो हेरेर त्यो भनेको अब त्यो भनेको चाहिँ अब एक्जाममा अब त्यो अब एक्जामलाई क्रपहरू इन्सपेक्सन गर्नलाई ड्रोन्सहरू युज गरेर क्रपहरू इन्सपेक्टहरू गर्न सक्ने त्यो अब के अरे प्रपर फार्मिङहरू गरेर छैन अब के अरे किरा लागेको कति छ त्यो तिनीहरू अब प्लान्टहरूको डिजहरू त्यो तिनीहरू गर्न त्यो गरिरहेको छ मान्छेहरूले जोड्नु भयो अब त्यसो तिनीहरू गर्न सकिन्छ क्रपहरू इन्सपेक्टहरू गर्नलाई त्यो गर्नलाई
इन्फ्लुएन्सहरू अनि युज गरिरहेको छ। जस्तो सरसँग चाहिँ फ्युचरमा हाम्रो डिपार्टमेन्टको स्टुडेन्ट्सहरू चाहिँ कोलाबोरेट गरेर केही गरौँ भनेर सरलाई सम्पर्क गर्नु पर्यो भने त्यसको लागि चाहिँ मेथड्सहरू सरले यहाँ भनिदिनु मेरो इमेल दिएको छ साइडमा होइन, suman.vista@nami.org.np मा गएर त्यहाँ मात्र सजिलो भइहाल्छ, त्यो कुरै छैन। त्यो प्रब्लम भएन नि यहाँ मसँग गर, नत्र भने के नामीमा उता विशेषसँग कन्ट्याक्ट गर, त्यहाँबाट सजिलो हुन्छ, त्यो प्रब्लम छैन। त्यो गर्नलाई चाहिँ देश हाम्रो यहाँ साथीहरूले थिसिस गर्छु अथवा कुनै प्रोजेक्टहरू गर्छु भन्दाखेरि हामीले सरको सहयोग पाउँछौँ होइन, त्यसको लागि ढुक्क भयो। गरेर भइहाल्छ नि। हस्, अब हामी अलमोस्ट एन्डमा आइसकेका छौँ होइन प्रोग्रामको। अरू केही साथीहरूलाई क्वेसन सोध्नु छ भने सोध्न सक्नुहुन्छ। केही क्वेसन छ साथीहरूको? एनीवन? सो सायद अहिले यति नै हो। अब फ्युचरमा चाहिँ सरसँग अझै स्पेसलाइज भएर होइन, आज त हामीले अब यो जेनरलाइज प्रेजेन्टेसन गऱ्यौँ। फ्युचरमा चाहिँ अब इन्ट्रेस्टेड ग्रुपहरूलाई चाहिँ एउटा स्पेसलाइज फर्ममा हुन्छ नि, एउटा प्रोजेक्ट ओरिएन्टेड अथवा सोल्युसन ओरिएन्टेडै भएर फ्युचरमा चाहिँ हामीले केही प्रोग्राम गर्न सक्छौँ होला होइन। त्यसको लागि सरलाई अब अहिलेदेखि नै मैले रिक्वेस्ट गरिराखेँ होइन, फ्युचरको लागि हामी त्यो पक्कै पनि गर्नेछौँ। र आजको लागि चाहिँ अब हामी प्रोग्रामको एन्डमा आइसकेका छौँ। डाक्टर सुमनराज विष्टलाई समय, संवाद र सद्भावको लागि धेरै धेरै धन्यवाद। र फ्युचरमा डिपार्टमेन्टको स्टुडेन्ट्सहरूसँग हामी यसरी नै कोलाबोरेसन गरिरहन पाऊँ, एउटा फ्रुटफुल आउटपुट हामीले निकाल्न पाऊँ, यति भन्दै आजको प्रोग्राम चाहिँ म एन्ड भएको घोषणा गर्छु। थ्याङ्क यू एभ्री वान एन्ड स्पेसल थ्याङ्क्स टु सुमन सर। बाई बाई अब हस् सर, सुमन सर, बाई बाई।